के तपाईलाई थाहा छ नेपालका ब्याङ्कहरूले रातारात सम्पत्ति बढाइरहेका छन् र विश्वव्यापी शक्ति बनिरहेका छन्। तपाईलाई थाहा छैन कि कुन ब्याङ्कले नेपालको ब्याङ्किङ सिस्टमलाई हल्लाइरहेको छ। कुनै ब्याङ्कले सपना पूरा गर्ने शक्तिशाली सुविधा ल्याएको छ र कुनै ब्याङ्क नेपालको भविष्यको धरोहर बन्नेछ। अब तपाईँ सोच्दै हुनुहुन्छ के यो सम्भव छ? हो, यो सब सत्य हो। आजको भिडियोमा हामी तपाईलाई देखाउनेछौँ नेपालका 10 सबैभन्दा धनी र प्रभावशाली ब्याङ्कहरूको रहस्य, जसले हजारौं करोडको कारोबार गर्दैछन् र नेपालको आर्थिक संरचनामा परिवर्तन ल्याएका छन्। यी ब्याङ्कहरूले न केवल पैसा कमाएका छन्, बरु सम्पत्ति र शक्तिको नयाँ परिभाषा दिएका छन्। के तपाईँ तयार हुनुहुन्छ यस रहस्यमय संसारलाई पत्ता लगाउन? यो भिडियोको अन्त्यसम्म पुग्नुहोस् र तपाईलाई थाहा हुनेछ कि यी ब्याङ्कहरूको अविश्वसनीय शक्ति कस्तो छ। यो लिस्टमा नम्बर 10 मा रहेको छ आर च्याटर्ड ब्याङ्क लिमिटेड। आर च्याटर्ड ब्याङ्क लिमिटेड नेपालमा सञ्चालनमा रहेको एकमात्र अन्तर्राष्ट्रिय ब्याङ्क हो। यसले सन् 1978 देखि नेपालमा सेवा प्रदान गर्दै आएको छ। ब्याङ्कले व्यक्तिगत ब्याङ्किङ, प्रिमियम ब्याङ्किङ, एसएमई ब्याङ्किङ र कर्पोरेट ब्याङ्किङ सेवा प्रदान गर्दछ। यसको उच्च स्तरीय ग्राहक सेवा र अन्तर्राष्ट्रिय नेटवर्कका कारण यो ब्याङ्क नेपालमा प्रतिष्ठित मानिन्छ। यसको इतिहास र विकास। आर च्याटर्ड ब्याङ्कका इतिहासमा सन् 1978 को समयदेखि नेपालमा यसको उपस्थिति रहेको छ। सुरुमा यस ब्याङ्कले मुख्यतया उच्च स्तरीय कर्पोरेट ब्याङ्किङ सेवा मात्र प्रदान गर्थ्यो, तर अहिले देशभरमा विभिन्न ग्राहकहरूको आवश्यकतासँग मेल खाने धेरै सेवाहरू उपलब्ध गराउँदै आएको छ। यसको शाखाहरू काठमाडौँमा सहित प्रमुख सहरहरूमा पनि फैलिएको छ। ब्याङ्कको डिजिटल सेवा र अनलाइन ब्याङ्किङ सुविधाले यसलाई अझ बढी लोकप्रिय बनाएको छ। यसको सेवाहरू र प्रविधि। आर च्याटर्ड ब्याङ्क नेपालले ग्राहकलाई प्रिमियम ब्याङ्किङ, एसएमई ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ र डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्दछ। यसले अन्तर्राष्ट्रिय ट्रान्जेक्सन सेवा पनि उपलब्ध गराउँछ, जसका लागि यसका ग्राहकहरूको आधार विशाल छ। यसका शाखाहरू विभिन्न स्थानहरूमा रहेको हुँदा ग्रामीण क्षेत्रमा पनि यसको पहुँच रहेको छ। यसको टोटल पुँजी रहेको छ 9.42 अर्ब। मुख्य कार्यालय नयाँ बानेश्वर काठमाडौँ। यसको विशेषता अन्तर्राष्ट्रिय ब्याङ्किङ अनुभव, उच्च स्तरीय ग्राहक सेवा। नम्बर 9 मा रहेको छ नेपाल एसबिआई ब्याङ्क लिमिटेड। नेपाल एसबिआई ब्याङ्क लिमिटेड भारतीय स्टेट ब्याङ्क सहकार्यमा स्थापना भएको हो। यसले सन् 1993 देखि नेपालमा सेवा प्रदान गर्दै आएको छ। ब्याङ्कले व्यक्तिगत ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ, रेमिट्यान्स सेवा र डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्दछ। यसको शाखा सञ्जाल देशभर फैलिएको छ, जसले ग्रामीण र सहरी क्षेत्रका ग्राहकहरूलाई सेवा प्रदान गर्दछ। नेपाल एसबिआई ब्याङ्क लिमिटेड सन् 1993 मा नेपालको ब्याङ्किङ क्षेत्रमा पाइला राखेको हो। यसले भारतीय स्टेट ब्याङ्कसँगको सहकार्य मार्फत आफ्नो विकासको यात्रा सुरु गरेको हो। नेपाल एसबिआई ब्याङ्किङको विशेषता भनेको यसको व्यापक शाखा सञ्जाल र ठूलो व्यापारिक ग्राहकहरूलाई लक्षित गर्नुका लागि विभिन्न वित्तीय सेवा प्रदान हो। यस ब्याङ्किङको सहकार्य र अनुभव भारतीय बजारमा पनि सफल छ। यसको सेवा र प्रविधि। नेपाल एसबिआई ब्याङ्कले उच्चतम कर्पोरेट ब्याङ्किङ सेवा, डिजिटल सेवा र रेमिट्यान्स सेवा प्रदान गर्दछ। यस ब्याङ्कको डिजिटल प्लेटफर्मले ग्राहकलाई अनलाइन र मोबाइल ब्याङ्किङ सुविधाहरू प्रदान गर्दछ। ब्याङ्कको उद्देश्य भनेको नेपालका ग्राहकहरूको ब्याङ्किङ अनुभवलाई अझ सहज र छिटो बनाउनु हो। यसको टोटल पुँजी रहेको छ 8.5 अर्ब। मुख्य कार्यालय केशरमहल काठमाडौँ। विशेषता भारतीय स्टेट ब्याङ्कसँगको सहकार्य, व्यापक शाखा सञ्जाल। नम्बर 8 मा रहेको छ सानिमा ब्याङ्क लिमिटेड। सानिमा ब्याङ्क लिमिटेड सन् 2004 मा स्थापना भएको हो। ब्याङ्कले व्यक्तिगत ब्याङ्किङ, एसएमई ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ र डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्दछ। यसको डिजिटल ब्याङ्किङ सेवा विशेष गरी प्रशंसनीय छ, जसले ग्राहकहरूलाई सजिलो र सुरक्षित ब्याङ्किङ अनुभव प्रदान गर्दछ। यसको इतिहास र विकास। सानिमा ब्याङ्कको स्थापना 2004 मा भएको हो र यसको प्रभावदेखि नै यसले ब्याङ्किङ क्षेत्रको अत्याधुनिक सेवा प्राविधिको प्रयोग गर्नको लागि ध्यान केन्द्रित गरेको छ। यसले समयमा आफ्ना डिजिटल सेवा सुविधाहरूलाई बढाउँदै आएको छ, जसले ब्याङ्किङलाई नेपालका प्रमुख निजी ब्याङ्कहरूको सूचीमा समावेश गर्न मद्दत पुर्याएको छ। ब्याङ्कले नयाँ र ग्राहक सन्तुष्टिमा आधारित नीति अपनाएको छ। यसका सेवा र प्रविधि। सानिमा ब्याङ्कले ग्राहकको आवश्यकतासँग मेल खाने डिजिटल ब्याङ्किङ सेवा र प्रिमियम ब्याङ्किङ सेवा प्रस्तुत गर्दछ। यसको मोबाइल एप र वेब प्लेटफर्मले अनलाइन ब्याङ्किङ सेवाहरूलाई सजिलो र सुगम बनाएको छ। ब्याङ्कले पनि ग्राहकहरूको विश्वास जित्नका लागि विभिन्न कर्जा योजनाहरू, बचत खाता सेवाहरू र सुरक्षा सुविधाहरू प्रदान गर्दछ। यसको टोटल पुँजी 19.72 अर्ब। मुख्य कार्यालय नक्साल काठमाडौँ। विशेषता उत्कृष्ट डिजिटल ब्याङ्किङ सेवा, ग्राहक केन्द्रित सेवा रहेको छ। नम्बर 7 मा पर्दछ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। प्राइम कमर्सियल ब्याङ्क लिमिटेड सन् 2007 मा स्थापना भएको हो। ब्याङ्किङले व्यक्तिगत ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ, एसएमई ब्याङ्किङ, रेमिट्यान्स सेवा र डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्दछ। यसको उच्च पुँजी आधार नेपालमा अग्रणी ब्याङ्कहरूमध्ये एक हो। प्राइम कमर्सियल ब्याङ्क लिमिटेड 2007 मा ब्याङ्किङ क्षेत्रमा प्रवेश गरेको हो। यसको स्थापना नेपालका प्रमुख व्यापारिक केन्द्रहरूमा व्यावसायिक सेवा प्रदान गर्नका लागि गरिएको थियो। यसका शाखा सञ्जाल देशभरि फैलिएको छ र यसले विभिन्न
वित्तीय सेवालाई विस्तार गरेर नयाँ आयाम थपेको छ। यसको सेवा र प्रविधि प्राइम कमर्सियल बैंकले विविध बैंकिङ सेवा जस्तै व्यक्तिगत बैंकिङ, कर्पोरेट बैंकिङ र एसएमई बैंकिङ प्रदान गर्दछ। यसका ग्राहकहरूले डिजिटल बैंकिङ सेवा पनि प्रयोग गर्न सक्छन्। यसले उनलाई अनलाइन कर्जा आवेदन र खाता सञ्चालनमा सहयोग गर्दछ। यसको टोटल पुँजी 21.12 अर्ब, मुख्य कार्यालय कमलादी काठमाडौँ, विशेषता उच्च पुँजी आधार विविध बैंकिङ सेवा। नम्बर 6 मा रहेको छ हिमालयन बैंक लिमिटेड। हिमालयन बैंक नेपालकै पहिलो भिजा, डेबिट र क्रेडिट कार्ड ल्याउने बैंक हो। यस बैंकले अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीमा नेपाललाई अगाडि बढाउने महत्त्वपूर्ण योगदान दिएको छ। यसको इतिहास र विकास। हिमालयन बैंक लिमिटेड सन् 1993 मा नेपालमा स्थापना भएको हो। यसले आफ्नो यात्रा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको सहकार्यमा सुरु गरेको हो। यस बैंकले सन् 2005 मा नेपालमा पहिलोपटक भिजा, डेबिट र क्रेडिट कार्ड ल्याएर बैंकिङ सेवा क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याएको हो। यसका शाखा सञ्चालन नेपालका प्रमुख सहरहरूमा फैलिएको छन् र यसले ग्राहकहरूलाई आधुनिक बैंकिङ अनुभव दिनका लागि निरन्तर प्रयास गरेको छ। यसको सुविधा र प्रविधिहरू। हिमालयन बैंकले अत्याधुनिक बैंकिङ प्रविधिको प्रयोग गर्दै ग्राहकहरूलाई विविध सेवा प्रदान गर्दछ। यसले भिजा कार्ड, डिजिटल बैंकिङ र मोबाइल बैंकिङ सेवा प्रदान गर्दछ। बैंकले अन्तर्राष्ट्रिय कारोबारका लागि प्रचुर सेवा पनि उपलब्ध गराउँछ। यसको टोटल पुँजी 21.65 अर्ब, मुख्य कार्यालय कमलादी काठमाडौँ, विशेषता नेपालमा पहिलोपटक भिजा कार्ड ल्याउने यो बैंक थियो। नम्बर 5 मा रहेको छ कृषि विकास बैंक। कृषि विकास बैंक नेपालमा ग्रामीण क्षेत्रको वित्तीय समावेशीकरणको प्रमुख गढ हो। यस बैंकको स्थापना 1968 मा भएको थियो र यसले नेपालका ग्रामीण क्षेत्रका किसान, व्यवसायी र संस्थाहरूलाई वित्तीय सहायता पुर्याउँदै आएको छ। बैंकले कृषि कर्जा, ग्रामीण विकास योजना र ग्रामीण क्षेत्रमा बैंकिङ सेवा विस्तार गरेर महत्त्वपूर्ण योगदान दिएको छ। यसको इतिहास र विकास। कृषि विकास बैंक लिमिटेड स्थापना नेपाल सरकारको पहलमा कृषि विकासलाई प्राथमिकता दिँदै गरिएको थियो। बैंकको उद्देश्य कृषि क्षेत्रको विकास र ग्रामीण जीवनस्तरको उन्नति गर्नु हो। यसले नेपालका दूरदराजका गाउँहरूमा वित्तीय सेवाहरूको लागि पहुँच पुर्याउनका लागि विशेष प्रयास गरेको छ। यसले ग्रामीण क्षेत्रमा अत्याधुनिक बैंकिङ सेवा र सस्तो ऋण प्रवाह गर्नका लागि लघु वित्तीय संस्थाहरूसँग सहकार्य गरेको छ। यसको सेवा र प्रविधिहरू। कृषि विकास बैंकले कृषक र कृषकको लागि विशेष रूपमा अनुकूलित वित्तीय सेवाहरू प्रदान गर्दछ। यसका कर्जा योजना कृषि उत्पादन बढाउने उद्देश्यले गरेको थियो। डिजिटल बैंकिङको माध्यमबाट यस बैंकले ग्राहकलाई मोबाइल र इन्टरनेट बैंकिङ सेवा उपलब्ध गराएको छ। यसले मात्र कृषि क्षेत्रमा होइन, अन्य क्षेत्रमा पनि दिगो विकासलाई प्रवर्धन गर्नका लागि विभिन्न पहलहरूको आरम्भ गरेको छ। यसको टोटल पुँजी 25.45 अर्ब, मुख्य कार्यालय नयाँ बानेश्वर काठमाडौँ, विशेषता ग्रामीण विकासमा योगदान, दिगो विकास सेवाहरू। नम्बर 4 मा रहेको छ नेपाल राष्ट्रिय बैंक। नेपाल राष्ट्रिय बैंक नेपाल सरकारको केन्द्रीय बैंक हो र यसका मुख्य कार्यहरू नेपालको मौद्रिक नीति निर्धारण, मुद्रा आपूर्ति नियन्त्रण र बैंकिङ प्रणालीको निगरानी गर्नु हो। यस बैंकको स्थापना सन् 1956 मा भएको हो र यसले नेपालको आर्थिक प्रणालीमा महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाल राष्ट्रिय बैंकको प्रमुख उद्देश्य भनेको आर्थिक स्थिरता र मूल्य वृद्धिको नियन्त्रण गर्नु हो। यसले राष्ट्रिय वित्तीय प्रणालीलाई सुरक्षित राख्नका लागि विभिन्न नीतिहरू लागू गर्छ। यसको इतिहास र विकास। नेपाल राष्ट्रिय बैंकले 1956 मा नेपालको केन्द्रीय बैंकको रूपमा आफ्नो कार्य सुरु गरेको हो। यस प्रमुख उद्देश्यहरूमध्ये एक मुख्य उद्देश्य भनेको राष्ट्रिय वित्तीय स्थिरता कायम राख्नु हो। नेपाल राष्ट्रिय बैंकले नियमित रूपमा मौद्रिक नीति लागू गरेर मुद्रा आपूर्ति र बैंकिङ प्रणालीलाई नियन्त्रण गर्दछ। यसको सेवा र प्रविधिहरू। नेपाल राष्ट्रिय बैंक मुख्यतः नेपाल सरकारको वित्तीय संस्थाको रूपमा कार्य गर्दछ। यसले नेपाली रुपैयाँ मुद्राको प्रचलन, वित्तीय संस्थाहरूको नियम र सर्वसाधारणका लागि बैंकिङ क्षेत्रको निजी निर्धारण गर्दछ। साथै यसले विकास बैंकहरूको ऋण व्यवस्थापनमा प्रमुख भूमिका निभाउँछ र नेपालका विभिन्न वित्तीय संस्थाहरूसँग सहकार्य गर्दै राष्ट्रिय स्तरमा बैंकिङ प्रणालीको स्थिरता कायम राख्दछ। यसको टोटल पुँजी 50 अर्ब रुपैयाँ रहेको छ। मुख्य कार्यालय कुपनडोल ललितपुर, विशेषता नेपाल सरकारको केन्द्रीय बैंक, मौद्रिक नीति निर्धारणकर्ता। नम्बर 3 मा रहेको छ एनआइसी एसिया। एनआइसी एसिया बैंक लिमिटेड नेपालका प्रमुख निजी बैंकहरूमध्ये एक हो। यसको स्थापना 2000 मा भएको थियो र यसले विभिन्न बैंकिङ सेवाहरू प्रदान गर्दै नेपालको वित्तीय क्षेत्रको एक प्रमुख हिस्सा बनिसकेको छ। बैंकले ग्राहकमुखी सेवा र डिजिटल बैंकिङका नयाँ पहलहरू प्रदान गर्दै आएको छ, जसले यसलाई नेपालका प्रमुख निजी बैंकहरूको सूचीमा स्थान दिलाएको छ। यसको इतिहास र विकास। एनआइसी एसिया बैंकको स्थापना 2000 मा भएको थियो र यसका प्रमुख उद्देश्यहरूमा ग्राहकको वित्तीय आवश्यकतामा उच्चतम सेवा स्तरको प्रदान गर्नु थियो। बैंकले आफ्ना ग्राहकहरूलाई सहज र अत्याधुनिक बैंकिङ अनुभव दिनका लागि विभिन्न नयाँ प्रविधि र सेवाहरू ल्याएको छ। यसका शाखाहरू नेपालका प्रमुख सहरहरूमा फैलिएको छन् र यसले डिजिटल बैंकिङ, मोबाइल बैंकिङ जस्ता सुविधाहरूको उपयोग गर्दै ग्राहकहरूको आवश्यकता आधारित सेवा प्रदान गरेको छ। यसको सेवा र प्रविधिहरू। यसका डिजिटल सेवा प्लेटफर्मले ग्राहकहरूलाई अनलाइन खाता सञ्चालन, कर्जा आवेदन र अन्य बैंकिङ गतिविधिहरू गर्न सहज बनाउँछ। यसको टोटल पुँजी 32.8
58 अर्ब, मुख्य कार्यालय कुपन्डोल ललितपुर, विशेषता नेपालमा सबैभन्दा ठुलो शाखा सञ्जाल भएको ब्याङ्क हो यो र ग्राहकमुखी सेवा प्रदान गर्दछ। यो लिस्टमा नम्बर 2 मा रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यसको विवरण। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड उपस्थित नेपालमा 2007 सालदेखि रहेको छ। यो एक प्रगतिशील ब्याङ्क हो जसले प्रमुख वित्तीय सेवाहरू जस्तै व्यक्तिगत ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ, व्यापारिक ब्याङ्किङ र डिजिटल ब्याङ्किङ प्रदान गर्दछ। ग्लोबल आइएमई ब्याङ्कको विशेषता भनेको यसको व्यापक ब्याङ्किङ नेटवर्क र उच्चतम ब्याङ्किङ सेवाहरू हो। यसले नेपालमा पनि उच्च स्तरीय वित्तीय सेवा प्रदान गर्दै आएको छ र ब्याङ्किङको नयाँ युगमा प्रवेश गरेको छ। यसको इतिहास र विकास। ग्लोबल आइएमई ब्याङ्क नेपालमा सन् 2007 सालदेखि कार्यरत छ। यो ब्याङ्क नेपालका प्रमुख ब्याङ्किङ संस्थाहरूको एक प्रमुख सदस्य हो र यसले विभिन्न वित्तीय सेवाहरू प्रदान गर्दै नेपालको आर्थिक परिप्रेक्ष्यमा नयाँ दिशा दिएको छ। यसको स्थापना नेपालका विभिन्न स्थानहरूमा ग्राहक सेवा पुर्याउनु र उद्देश्य गरिएको हो र यो अहिले नेपालका सबैभन्दा ठुलो ब्याङ्कहरूको मध्ये एक बन्न पुगेको छ। यस ब्याङ्कले नवीनतम प्रविधिहरूको प्रयोग गर्दै आधुनिक ब्याङ्किङ सेवाहरूलाई ग्राहकको पहुँचमा पुर्याउन काम गरेको छ। यसको उत्कृष्ट ग्राहक सेवा, सस्तो दरमा लोन सुविधा र व्यापक शाखा सञ्जालले यसलाई नेपालमा एक आधिकारिक वित्तीय सहयोगी बनाएको छ। यसको सेवाहरू र प्रविधि। ग्लोबल आइएमई ब्याङ्कले आफ्नो अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्दै नेपालमा उच्चतम ब्याङ्किङ सुविधाहरू उपलब्ध गराएको छ। यसका ग्राहकहरूलाई मोबाइल ब्याङ्किङ, डिजिटल ब्याङ्किङ र कर्पोरेट ब्याङ्किङ सेवा प्रदान गरिन्छ। यसका शाखा सञ्जालले विदेश व्यापार र अन्तर्राष्ट्रिय लेनदेनमा उत्कृष्ट प्रदान गरेको छ। ग्लोबल आइएमई ब्याङ्कले नेपालमा फास्ट ट्र्याक ब्याङ्किङ अवधारणा प्रस्तुत गर्दै आधुनिकता प्रविधिहरू जस्तै नेट ब्याङ्किङ, मोबाइल एप र स्वचालित एटिएम सेवा मार्फत ग्राहकहरूको ब्याङ्किङ अनुभवलाई सुधार गर्दै आएको छ। यसले ग्राहकहरूको समस्या र सुविधाको ध्यान राख्दै सेवाहरूमा सुधार ल्याउन ठुलो योगदान पुर्याएको छ। यसको कुल पुँजी रु 45 अर्ब, मुख्य कार्यालय कामलादी काठमाडौँ, विशेषता उच्चतम वित्तीय सेवाहरू, व्यापक नेटवर्क र डिजिटल ब्याङ्किङ रहेको छ। र साथीहरू, यो लिस्टमा नम्बर 1 मा रहेको छ नाबिल ब्याङ्क लिमिटेड। नाबिल ब्याङ्क लिमिटेड नेपालको प्रमुख र सबैभन्दा महत्त्वपूर्ण निजी ब्याङ्क हो। यसको स्थापना 1984 मा भएको हो र यसले नेपालका वित्तीय क्षेत्रमा ठुलो प्रभाव पारेको छ। नाबिल ब्याङ्कले आफूलाई नेपाली ब्याङ्किङ क्षेत्रमा उत्कृष्टताको प्रतीकको रूपमा स्थापना गरेको छ। यसको इतिहास र महत्त्व। 1984 मा यस ब्याङ्कको स्थापना भएको थियो र त्यस समयदेखि यसले वित्तीय सेवा क्षेत्रको सबैभन्दा उत्कृष्ट ब्याङ्कको रूपमा आफ्नो स्थान बनाएको छ। ब्याङ्कले समय-समयमा नयाँ वित्तीय समाधानहरू ल्याउँदै आएको छ र अन्य ग्राहकहरूको आवश्यकतामा आधारित सेवा प्रदान गर्दै आएको छ। यसको सेवा र प्रविधिहरू। यसका मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ सुविधाहरूले ग्राहकहरूलाई आफ्नो खाता अनलाइन व्यवस्थापन गर्न सक्षम बनाउँछ। ग्राहकहरूलाई विभिन्न कर्जा सुविधा, बचत योजना र निवेश विकल्पहरू उपलब्ध गराउँछ। यसका शाखाहरू नेपालभरि फैलिएका छन् र यसले विश्वव्यापी र क्षेत्रीय व्यापारका लागि उत्कृष्ट सेवा प्रदान गर्छ। नाबिल ब्याङ्कले विशेष रूपले डिजिटल ब्याङ्किङ प्रवृत्तिहरूमा ध्यान दिएको छ र त्यसका लागि सस्तो, सुरक्षित र सुविधाजनक ब्याङ्किङ अनुभव सिर्जना गरेको छ। यसले ग्राहकलाई 24 घण्टा सेवा उपलब्ध गराउँछ। यसको टोटल पुँजी 45.55 अर्ब रुपियाँ रहेको छ। मुख्य कार्यालय कमलादी काठमाडौँ, विशेषता सबैभन्दा प्रतिष्ठित ब्याङ्क, ठुलो ग्राहक आधार, डिजिटल ब्याङ्किङ प्रवृत्तिहरू। यी ब्याङ्कहरूले नेपालको वित्तीय क्षेत्रमा समृद्ध योगदान पुर्याएका छन् र 30 विभिन्न ग्राहकहरूको लागि सस्तो, सुरक्षित र सुविधाजनक सेवा प्रदान गर्दछन्। समग्रमा यी ब्याङ्कहरू नेपालका सबैभन्दा प्रमुख ब्याङ्क हुन्। अब तपाईँलाई कस्तो लाग्यो? तपाईँले सोच्नु भएको थियो कि ब्याङ्कहरू केवल पैसा कमाउने थलो मात्र हुन् र ती सबै अविश्वसनीय घटनाहरू तपाईँसँग हामीहरूले सेयर गर्यो। तपाईँले अचम्मको कुरा थाहा पाउनु भयो होइन? अब तपाईँको विचार के हो? कुन ब्याङ्कले सबैभन्दा शक्तिशाली र अविश्वसनीय रूपले प्रभावशाली भूमिका निभाइरहेको छ? कृपया आफ्नो राय कमेन्टमा हामीलाई बताउनुहोस् र यदि तपाईँलाई यो भिडियोबाट केही थाहा भयो भने र तपाईँ चकित पर्ने तथ्यहरू अरूसँग पनि सेयर गर्नुहोस्। यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला ताकि तपाईँ भविष्यमा अझै चकित पार्ने तथ्यहरूसँग अपडेट पाउन सक्नुहुन्छ। हाम्रो भेट साथीहरू अर्को भिडियोमा फेरि हुनेछ। तबसम्म आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।